माइक्रोसफ्ट एक्सेलको प्र्याक्टिकलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामीले एक्सेलको फाइललाई क्रिएट गर्नको लागि एट फर्स्ट कुन लोकेसनमा या कुन फोल्डर भित्र एक्सेलको फाइललाई क्रिएट गर्नुपर्ने हो त्यो लोकेसन या त्यो फोल्डरलाई ओपन गर्नुपर्दछ र खाली ठाउँमा राइट क्लिक गरेर न्यू भन्ने अप्सनमा क्लिक गरेर माइक्रोसफ्ट एक्सेल वर्कशीट लेखेको अप्सनमा माउसको लेफ्ट क्लिक गर्ने र यहाँनिर न्यू माइक्रोसफ्ट एक्सेल वर्कशीट भनेर आएको देख्न सक्नुहुनेछ र यो नामलाई ब्याकस्पेसको हेल्पबाट मैले डिलिट गरेर नयाँ नाम दिन्छु। जस्तै मैले बिल भन्ने नाम दिए, इन्टर क्लिक गरे, यहाँनिर बिल भनेर आएको देख्न सक्छौं र एक्सेल फाइल यहाँनिर हामी क्रिएट भएको देख्न सक्छौं। यो एक्सेल फाइलको प्रोपर्टिज हेर्नु पर्यो भने यसमा राइट क्लिक गरेर शो मोर अप्सनमा गएर विन्डोज 11 मा र प्रोपर्टिज भन्ने अप्सनमा क्लिक गर्ने, नत्र फाइलमा माउसको लेफ्ट क्लिक गर्ने र त्यसपछि सर्टकट की कीबोर्डबाट अल्टको बटनसँगै इन्टर क्लिक गर्ने। यहाँनिर एक्सेल फाइलको प्रोपर्टिज ओपन भएको देख्न सक्नुहुनेछ। बिल प्रोपर्टिज लेखेको छ। बिल भन्ने हाम्रो एक्सेल फाइलको नाम हो र यसको प्रोपर्टिज यहाँनिर देख्न सक्नुहुनेछ। योलाई ओपन गर्नको लागि यसमा माउसको राइट क्लिक गरेर ओपन भन्नेमा क्लिक गर्ने। यो ओपन भइरहेको देख्न सक्नुहुनेछ र ओपन भइसकेपछि यहाँनिर टाइटल बारमा हामी बिल एक्सेल फाइलको नाम र त्यस्तै गरेर एक्सेल सफ्टवेयरको नाम र सेभको बटन देख्न सक्छौं। त्यस्तै गरेर एक्सेलको लोगो देख्न सक्छौं र फाइल भन्ने एउटा मेन्यु देख्न सक्छौं। यहाँनिर फाइल भन्ने मेन्यु भित्र गइसकेपछि होम, न्यू, ओपन, इन्फो, सेभ, सेभ एज, प्रिन्ट, शेयर, एक्सपोर्ट, पब्लिश, क्लोज, अकाउन्ट, फिडब्याक अप्सन्स भनेर विभिन्न अप्सनहरु देख्न सक्छौं र होम भित्र हामी ब्ल्याङ्क वर्कबुक र पहिलेदेखि बनेको टेम्प्लेटहरुलाई डाइरेक्ट लिन सक्छौं र त्यस्तै गरेर रिसेन्ट भनेको हाम्रो यहाँनिर रिसेन्ट हामीले बनाएको एक्सेलको फाइलहरु यहाँनिर तलपट्टि दिएको देख्न सक्छौं। पिन्ड भनेको यसमा पिन गरेको भएपछि पिन्डमा देखाउँछ। हामीले कुनै पनि एक्सेल फाइललाई अहिले पिन गरेका छैनौं, त्यसैले पिन्ड भित्र केही पनि छैन। र त्यसपछि न्यू भन्नेमा गएपछि यदि हाम्रो कम्प्युटर इन्टरनेटसँग कनेक्टेड छ भने तलपट्टि यहाँनिर विभिन्न क्याटेगोरीहरु अनुसारको एक्सेलको पहिलेदेखि बनेको टेम्प्लेटहरुलाई हामीले यहाँनिरबाट इन्सर्ट गरेर त्यसमा आफ्नो डाटाहरु फिलअप गर्न सक्छौं र यो ठाउँमा हामी सर्च पनि गर्न सक्छौं। ओपन पहिलेदेखि बनेको जुन एक्सेल फाइल छ हाम्रो कम्प्युटरमा सेभ भएको त्यसलाई ओपन गर्नको लागि ओपनमा गएर यताबाट कुन फाइललाई ओपन गर्नुपर्ने हो त्योमा माउसको लेफ्ट क्लिक गर्ने र ओपन हुन्छ र इन्फोमा गएपछि यो फाइल डेस्कटपमा छ भनेर इन्फर्मेसन देखाएको छ। अपलोड गर्ने, शेयर गर्ने, फाइल पाथ, फाइल लोकेसन सबै कुराहरु यहाँनिर दिएको देख्न सक्नुहुनेछ। यसलाई प्रोटेक्ट गर्ने अप्सनहरु यहाँनिर देख्न सक्नुहुनेछ। चेक फर इस्युहरु देख्न सक्नुहुनेछ र त्यस्तै गरेर सेभ भनेको यो फाइलमा हामीले कुनै पनि डाटा अथवा कुनै पनि इन्फर्मेसनहरु केही पनि कुराहरु बनाएपछि त्यसलाई सेभ गर्नको लागि यहाँनिर सेभ भन्ने अप्सन देख्न सक्नुहुनेछ। सेभ एज भनेको एक्सेलको यो फाइल छ, यो फाइललाई अलग नाम दिएर अलग लोकेसनमा सेभ गर्नको लागि सेभ एज भन्ने अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा हामीले यो सेभ र सेभ एजको बारेमा सिकिसकेका छौं र तलपट्टि अरु अप्सनहरुको बारेमा पनि सिकिसकेका छौं। र होम भन्ने ट्याब देख्न सक्नुहुनेछ, इन्सर्ट भन्ने ट्याब देख्न सक्नुहुनेछ, पेज लेआउट भन्ने ट्याब देख्न सक्नुहुनेछ, फर्मुलाज भन्ने ट्याब देख्न सक्नुहुनेछ, डाटा भन्ने ट्याब देख्न सक्नुहुनेछ, रिभ्यू, भ्यू अनि हेल्प भनेर विभिन्न ट्याबहरु देख्न सक्नुहुनेछ र यो ट्याब भित्र विभिन्न कमान्डहरु देख्न सक्नुहुनेछ। अन्डु भन्ने छ, त्यस्तै गरेर क्लिपबोर्ड भन्ने छ, फन्ट भन्ने छ, एलाइनमेन्ट भन्ने छ, नम्बर भन्ने छ, स्टाइल्स भन्ने छ, सेल्स भन्ने छ, एडिटिङ भन्ने छ। यहाँनिर विभिन्न कमान्डहरु देख्न सक्नुहुनेछ र यो कमान्डहरु भित्र यहाँनिर विभिन्न टुलहरु देख्न सक्नुहुनेछ। कपी भन्ने टुल देख्न सक्नुहुनेछ, कट भन्ने टुल र त्यस्तै गरेर इन्सर्ट भन्ने ट्याबमा क्लिक गरेपछि पनि यहाँनिर टेबल्स भन्ने इलिस्ट्रेसन्स त्यस्तै गरेर विभिन्न फरक कमान्डहरु देख्न सक्नुहुन्छ।
र कतिखेर हाम्रो ट्याबमा डबल क्लिक भयो भने तलको कमान्डहरू भएको जुन टुलबार छ त्यो टुलबार हाइड हुन्छ। फेरि त्यो टुलबारलाई हामीले ल्याउनको लागि ट्याबमा डबल क्लिक गर्ने या किबोर्डबाट कन्ट्रोलको बटनसँगै फङ्सन की 1 बटनमा क्लिक गर्ने। र त्यसपछि यो भन्दा तल सेल नेम बक्स देख्न सक्नुहुनेछ। सेल भनेको एक्सेलमा यो पुरैलाई सिट भनिन्छ। यो सिट भित्र रहेका जुन हाम्रो कलमहरू छन् त्यो कलमहरू र जुन हाम्रो रोहरू छन् त्यो रोहरूको बिचको जुन इन्टरसेक्सन छ त्यो इन्टरसेक्सनलाई सेल भनिन्छ। र सेलको एड्रेस यहाँनिर सेल नेम बक्समा दिएको देख्न सक्छौं। यो अहिले हामीले जुन क्लिक गरेका छौं त्यो सेललाई एक्टिभ सेल भनिन्छ र एक्टिभ सेल अहिले हाम्रो B5 रहेको हामी देख्न सक्छौं। B नम्बर कलमको 5 नम्बर रोमा छौं भन्न खोजेको हो। त्यस्तै गरेर यहाँनिर अहिले हामी सेलको एड्रेस D6 देख्न सक्छौं। यसरी एक्सेलमा प्रत्येक सेलहरूको सेल एड्रेस यानि कि सेल नेम फरक फरक हुन्छ। र एक्सेलमा देखिने जुन यो सिम्बल छ प्लस जस्तो त्यो सिम्बललाई डक्टर सिम्बल भनिन्छ। एक्सेलको सिटलाई हामीले जुम गर्नु पर्यो भने कन्ट्रोलको बटनसँगै माउसको स्क्रल अप गर्ने र त्यसपछि यहाँनिर जुम इन भइरहेको हामी देख्न सक्छौं र जुम आउट गर्नको लागि कन्ट्रोलको बटनसँगै माउसको स्क्रल डाउन गर्ने जुम आउट भइरहेको देख्न सक्नुहुनेछ। र त्यस्तै गरेर यहाँनिर तलपट्टि यो ठाउँमा गएर पनि तपाईहरु जुम इन र जुम आउट गर्न सक्नुहुनेछ। र पुरै रोलाई यदि तपाईले सिलेक्ट गर्नु पर्यो भने यो ठाउँमा यस्तो चिन्ह आएपछि क्लिक गर्ने पुरै रो सिलेक्ट हुन्छ। र पुरै कलमलाई सिलेक्ट गर्नु पर्यो भने यहाँनिर क्लिक गरेर पुरै कलमलाई सिलेक्ट गर्न सक्नुहुनेछ। र रो अथवा कलमलाई सिलेक्ट गर्नको लागि जस्तै कुन रोलाई सिलेक्ट गर्नुपर्ने हो त्यो रोको सेलमा क्लिक गर्ने र रोलाई सिलेक्ट गर्नको लागि हामीले शिफ्टको बटनसँगै स्पेसमा क्लिक गर्नुपर्ने हुन्छ र रो सिलेक्ट हुन्छ। र त्यस्तै गरेर अब यो पुरै कलमलाई सिलेक्ट गर्नुपर्ने हो भने कुन कलमलाई सिलेक्ट गर्नुपर्ने हो त्यो कलमको कुनै एउटा सेलमा क्लिक गर्ने र कन्ट्रोलको बटनसँगै स्पेस बारमा क्लिक गर्यो भने कलम सिलेक्ट भएको देख्न सक्नुहुनेछ। अहिले यो सिटको नाम सिट 1 भनेर दिएको छ। यसमा राइट क्लिक गरेर रिनेममा गएपछि सिटलाई रिनेम पनि गर्न सक्नुहुनेछ। जस्तै मैले यो सिटको नाम बिल राखे र एउटा नयाँ सिट थप्नु पर्यो भने यहाँनिर प्लस जस्तो चिन्ह छ यो प्लसको सिम्बलमा क्लिक गर्ने र सिट 1 भनेको छ। राइट क्लिक गरेर रिनेम भन्नेमा क्लिक गरेपछि सेलरी सिट भनेर मैले नाम लेखी। यसरी प्रत्येक सिटहरुमा तपाई छुट्टा छुट्टै काम गर्न सक्नुहुनेछ। जस्तै यो सिटमा एउटै फाइल भित्र विभिन्न सिटहरु बनाएर तपाईहरु फरक फरक किसिमको डाटाहरुलाई राख्न सक्नुहुनेछ। जस्तै यो सिटमा बिल राख्न सक्नुहुनेछ, यो सिटमा सेलरी सिट राख्न सक्नुहुनेछ, फेरि नयाँ अर्को सिट थपेर तपाई अर्को टाइपको डाटाहरु राख्न सक्नुहुनेछ। मैले बिल भन्ने सिटमा क्लिक गरे र बिल भन्ने सिट ओपन भयो। मैले अलिकति जुम गर्छु र यो ठाउँमा मैले के लेख्नु पर्यो भने यहाँनिर जुन सेल भित्र हामीले डाटाहरु राख्नु पर्ने हो, डाटा इन्ट्री गर्नु पर्ने हो या त केही पनि लेख्नु पर्ने हो, नम्बरहरु एड गर्नु पर्ने हो, केही कुरा पनि गर्नु पर्ने हो त्यो सेलमा क्लिक गर्ने र त्यसपछि जस्तै मैले यो सेलमा 10 लेखे। त्यस्तै गरेर अर्को सेलमा क्लिक गरे, अर्को सेलमा 20 लेखे र अर्को सेलमा 30 लेखे। र अब हामीले के गर्नु पर्यो भने यो नम्बर तीनटै नम्बरलाई हामीले एड गरेर यो ठाउँमा जोड्नु पर्ने हो भने एक्सेलको फर्मुला अथवा एक्सेलमा कुनै पनि क्याल्कुलेसन गर्नु पर्यो भने सबभन्दा पहिला इक्वल्स टु बाट स्टार्ट हुन्छ। मैले इक्वल्स टु गरे र यो सेलमा क्लिक गरे, फर्स्टको सेलमा प्लस, अर्को सेलमा क्लिक गरे, अर्को त्यसपछि प्लस, फेरि अर्को सेलमा क्लिक गरेर इन्टर गरे। तीनटै सेल भित्र भएको जुन नम्बरहरु थियो त्यो नम्बरहरु एड भएर यहाँनिर आएको देख्न सक्छौं। र कुनै पनि सेल भित्र के भएको छ भनेर हेर्नको लागि हामीले फर्मुला बारमा हेर्नुपर्ने हुन्छ। यो ठाउँमा हामी फर्मुला बार देख्न सक्छौं र फर्मुला बारमा यो तीनटै सेलहरु एड भएको यहाँनिर दिएको छ र इन्टर गर्यौं। र त्यसपछि फर्मुला बारलाई एक्सटेन्ड ठुलो बनाउनु पर्यो भने यहाँनिर क्लिक गर्ने, एक्सटेन्ड गर्ने, फेरि यहाँनिर क्लिक गर्यो भने कोल्याप्स सानो हुन्छ।
र त्यस्तै गरेर अब हामीले यहाँनिर एउटा सेलमा 20 त्यस्तै तरिकाले हामीले एउटा सेलमा 40 लेख्यौं, एउटा सेलमा 30 लेख्यौं। अब हामीले योबाट 30 लाई घटाएर यहाँनिर रिजल्ट निकाल्नु छ भने यो सेलमा क्लिक गर्ने र त्यसपछि इक्वल्स टु लगाउने, 40 लेखिएको सेलमा क्लिक गर्ने, माइनसको साइन लगाउने र त्यसपछि 30 लेखिएको सेलमा क्लिक गरेर इन्टर गर्ने। हामी यहाँनिर क्याल्कुलेसन भएको देख्न सक्छौं र त्यस्तै गरेर एउटा सेलमा 45 लेख्यौं, एउटा सेलमा 3 लेख्यौं र त्यसपछि यो मल्टिप्लाई यो गर्नु छ भने कुन सेलमा रिजल्ट निकाल्नु पर्ने त्यो सेलमा क्लिक गरेर इक्वल्स टु यो एस्टेरिस्कले मल्टिप्लाई गर्ने काम गर्छ, योमा क्लिक गर्ने, मल्टिप्लाई भएको गुणन भएको देख्न सक्छौं। त्यस्तै गरेर भाग गर्नुपर्ने हो भने यहाँनिर मैले 80 लेखेँ र यो सेलमा 20 लेखेँ र त्यसपछि मैले इक्वल्स टु गरेँ र हामीले डिभिजनको लागि स्ल्यास फरवर्ड स्ल्यास साइनको प्रयोग गर्नुपर्ने हुन्छ र योमा क्लिक गरेर इन्टर गरे। हामी यहाँनिर डिभिजन भएको देख्न सक्छौं। यसरी तपाईहरु एक्सेलमा एडिसन, सब्ट्र्याक्ट, मल्टिप्लिकेसन र त्यसपछि डिभिजन गर्न सक्नुहुनेछ।